जुन पहिलो किस्ता प्राप्त गरेर दोस्रो किस्ता लिन आइरहेको अवस्था हुन्छ। यसको वास्तविक समस्याहरूलाई चाहिँ किन त्यस्तो भइरहेछ त्यसलाई वास्तविक पहिचान गरेर त्यसको अनुसन्धान खोज गरेर यसमा दोस्रो किस्ता लिनको निम्ति अथवा उनीहरूले निर्माण गर्ने कुरालाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ त्यस कामको लागि स्थानीय सरकारसँग आवश्यक समन्वय गरेर यो कामलाई अगाडि बढाउनको निम्ति एउटा निर्णय यसलाई चाहिँ बजारमा 25 लाख, गाउँमा 15 लाख र 3 लाख सामूहिक जमानीमा अथवा निर्वाचित पैसा दिने जुन कुराहरू छ सरकारको घोषणा हो त्यो कार्य नभइरहेको अवस्थामा एकदम कार्यविधि छिटो बनाएर कार्यान्वयन गर्न र त्यसलाई सहजीकरण र आवश्यक कार्यान्वयनमा ल्याउनको लागि अर्थ मन्त्रालय राष्ट्र बैंकलाई पनि निर्देशन दिने अभियानको रूपमा चाहिँ पुनर्निर्माणलाई लैजाने यो कस्तो त्यसलाई एकदम छिटो सम्पन्न गर्नुभएको किन नसकिने भन्ने कुरा हाम्रो डिस्कसन पनि भएको हैन। कति दिन बैठकमा स्वागत गर्न चाहन्छु र त्यसमा चाहिँ दोस्रो किस्ताको निम्ति निवेदन दिने संख्या चाहिँ 78,000 के कति भयो त्यति हुन नसकेका सम्पन्न गर्नुभएको समस्या भनेको सबभन्दा ठुलो दक्ष जनशक्तिकै छ। अहिले चाहे पुरातत्व निर्माणमा होस्, चाहे काठमाडौँमा होस्, चाहे गाउँमा होस्, दक्ष जनशक्ति नपाएर र जनशक्ति नै नभएर निर्माणको काम एकदम ढिलो भएको छ। फेरि हामी यो समानान्तर रूपमा थुप्रै पूर्वाधार पनि गरेका छौँ, सडक पनि बनाएको छौँ, ठुल्ठुला घरहरू पनि बनाएको छौँ कन्ट्र्याक्टबाट। त्यता पनि जनशक्ति जाने, यता घर बनाउन पनि जनशक्तिको कमी भएको हुनाले यो जनशक्तिलाई कसरी परिचालन गर्ने भनेर तालिम त हामी दिन्छौँ, विदेश जाने युवालाई पनि हामीले त्यसमा पहल गरिराखेका छौँ। तर पनि विशेष गरी उच्च पहाड र मध्य पहाडमा युवा जनशक्ति चाहिँ गाउँमा तालिम सञ्चालन गर्दाखेरि तालिम लिन पाउने मान्छेहरू कम छ। ठुलो फन्डिङको ग्याप छ, पैसाको ग्याप छ। तर हामीलाई थुप्रै पैसा दाताको छुट्याइन्छ। दाताले पैसा कसरी दिन्छ सबैलाई थाहा छ। अब कुनै दाताले आफै खर्च गरेर खर्च मात्रै पेस गर्ने हो। म कुनै दाताको नाम लिन्न, कसैसँग अहिलेसम्म सम्झौता भएको छैन। कसैले हामीलाई कार्यक्रमै प्रस्तुत गर्दैन, तर प्राधिकरणको बजेटको शीर्षकमा त्यो रकम देखाइन्छ अनि प्राधिकरणले यति पैसा खर्च गरेन भन्ने हुन्छ। खर्च गर्ने अब कुनै दाताले फलाना जिल्लाको यतिवटा गाविस मात्रै खर्च गर्ने भन्छ, किनभने त्यही नै हामीले सम्झौता गरेका छौँ उसँग, गाली गर्नु त मिलेन। त्यस कारण त्यो फ्लेक्सिबल फन्डिङ नभएको र प्रोजेक्टहरू तयारी नगरिकन त्यसलाई चाहिने पैसा सुरुमै घर बनाउनु त पहिले सायद मोबिलाइजेसन फन्ड दिनुपर्ने होला, नेक्स्ट इयर चाहिँ अर्को पेमेन्ट गर्नुपर्ने होला। तर हामी घर बनाउने पैसा अहिले छुटाउँछौँ, घर बनाउनु त पहिला इन्जिनियरिङ डिजाइन प्रक्रिया पुरा गरेर जानु पर्यो। त्यस कारणले त्यो बजेट बनाउँदाखेरि वैज्ञानिक रूपले बजेट नबनाएको हुनाले, महत्त्वाकांक्षी बजेटको फिगर राखेको हुनाले त्यो खर्चको प्रतिशत कम देखिएको हो। हामीले तोकिएको समयमा धेरैजसो भन्छु पुरातात्विकका संरचनाहरूको केही कम्प्लिकेसनहरू छन्। त्यसबाहेक यदि स्रोतको कमी भएन भने हामी पुनर्निर्माणको समय यो प्राधिकरणको आयुभित्र नै सम्पन्न गर्न सक्छौँ। तर पुरातात्विक चिजहरूको धेरै त्यसमा समाजसित जोडिएको छ, संस्कृतिसँग जोडिएको छ, थुप्रैसँग जोडिएको हुनाले त्यसमा केही समय लाग्न सक्छ। तर हामीले काम ठ्याक्कै गरेनौँ कि जस्तो लाग्छ, भित्रैबाट गरेनौँ। किन गरेनौँ भन्दा अब जस्तै अहिले सिंहदरबारको वरिपरि ट्रकहरू छन्, स्काफोल्डिङको लागि त्यो मेटलको पाइपहरू आएको छ, त्यो स्काफोल्डिङ लगाएर बनाइएको बाँसैबाट बनाउन सकेन। अब अहिले हामी स्काफोल्डिङ भर्खर 2.5 वर्षपछि ल्याइरहेको छौँ, એટલે हामीले भित्र कतैबाट काम गर्न सकेनौँ। हाम्रो प्रोक्युरमेन्टमा ढिलाइ भयो भनौँ भने प्रोक्युरमेन्टका कामहरू पनि भइरहेकै छन्। त्यसैले कहीँ न कहीँ हामी भित्रैबाट यो काम गर्न चाहेनौँ, हामी यसलाई लम्ब्याउन चाहिरहेका छौँ। दाताहरू पनि यसमा लम्बिएर बसिरहन चाहन्छन् कि जस्तो लाग्छ। अभियानको रूपमा चाहिँ पुनर्निर्माणलाई लैजाने यो कस्तो त्यसलाई एकदम छिटो सम्पन्न गर्नुभएको। अहिले हामीले कतिपय ठाउँमा गरेका कामहरूको सन्दर्भमा युनेस्कोले क्वेसन रेज गरेको छ।
र त्यसलाई हामीले भर्खरै मात्रै चाहिँ यो पोलाइटको चाहिँ पोलाइटमा भएको चाहिँ युनेस्कोको वर्ल्ड हेरिटेज कमिटीमा हामी गएर आयौँ र त्यहाँ हामीले डिफाइन गरेर आयौँ र हाम्रो कुराहरू सुनाइ भएको छ र हामीले चाहिँ सही काम गरेका छौँ भन्ने कुरा हामीले त्यहाँ प्रस्तुत गऱ्यौँ। खास गरी चाहिँ भक्तपुरको चाहिँ हामीले चामडासहित 7वटा सम्पदाहरूको हामीले भक्तपुरको चाहिँ सम्पन्न गरिसकेका छौँ। त्यसै गरी अब यो रानी पोखरीमा पनि युनेस्कोले केही क्वेसनहरू रेज गरेको प्रस्तुति गर्न चाहन्छु र यसमा खास गरेर यो र त्यसमा दोस्रो किस्ताको निम्ति निवेदन दिने संख्या नै 78,000। यो समितिले स्पष्ट निर्देशन दिनु पर्यो। पटक पटक संसदमा पनि कुरा उठाइयो, यस्ता समितिहरूमा पनि कुरा उठाइयो, प्राधिकरणको सिओदेखि लगाए यस्ता मिटिङहरू धेरै पटक हामीले उठायौँ। जस्तो 50,000 दिएपछि अहिले मैले यहाँ सुने दोस्रो सम्झौता गर्नेवालै मान्छे धेरै 50% हुने भयो। किनभने हामीले 50,000लाई त्यसले डिपिसी गयो भनेको छौँ। 50,000 अहिले रुपियाँ भने के हो? जनतालाई चाहिँ 50,000 उनलाई 3 लाख दिने, हामीले भूकम्प प्रतिरोधात्मक घर यस्तो हो यस्तो बनाऊ, जसरी बनाऊ 10 लाख खर्च गर, 3 लाखमा बनाऊ, 50 लाखमा खर्च गर भनेर दिन सकेको भए उनीहरूले आफ्नो घर जसरी बनाउँथे। अब कतिपयले घर बनाएको छन्, त्यो हाम्रो इन्जिनियरले त्यसलाई स्वीकृति दिने अवस्थै छैन। किनभने भूकम्प प्राधिकरणको र सहयोग विकासले दिएको नक्सा अनुगमनमा अलिकति तलमाथि भोकी स्वीकृति दिँदैन। अनि उसले त्यो पैसा प्राप्त दोस्रो चरणको पैसा प्राप्त गर्न जाँदा तिम्रो यो क्राइटेरिया पुगेन, त्यो क्राइटेरिया पुगेन भन्ने एकातिर छ। यसलाई कसरी सहज सुलभ बनाउने एकातिर। अर्को त्यो यहाँ भर्खर पनि कुरा उठेको छ, हामी यत्रो पुनर्निर्माणमा अगाडि बढिरहेका छौँ। पुनर्निर्माणका लागि अहिले हाम्रो आवास निर्माण गर्नको लागि सबभन्दा महत्त्वपूर्ण चाहिने चिज यसको कच्चा पदार्थ, गिटी बालुवा ढुङ्गादेखि लिएर दाउरा के अरे काठ, यी सबै चिज चाहिँ हामी यस्तो बन्देज गरिरहेका छौँ, यति टाइट गरेका छौँ, त्यो हामी निकाल्ने उत्खनन नै गर्न दिइरहेको छैनौँ। अनि अहिले पुनर्निर्माणको लागि हामीलाई चाहिने कच्चा पदार्थ हामीले पाइरहेको अवस्था छैन। अनि त्यो 50,000ले त दुई बालुवा बाहेक त केही पनि त आउँदैन। त्यो बिचरा पीडित भूकम्प पीडितलाई 2,07,000 गुनासो मध्ये 1,80,000 खर्चेट भएको भन्ने आयो। खर्चेट नभएको 27,832 मात्र, जबकि धादिङ जिल्लामा मात्र 11,000 छ। अब म एउटा संवेदनशील कुरा गर्छु होइन, मैले प्राधिकरणको सिओ साहबलाई टेलिफोन मार्फत पनि जानकारी गराएँ। धादिङ जिल्लाको नीलकण्ठ गाउँ विकास समिति वडा नम्बर 5 को देवीथान भन्ने ठाउँमा जितमान श्रेष्ठ भन्ने एकजना मान्छे छन्। उनको घर भूकम्पमा भत्कियो, उनको घरमा 86 वर्षीय आमा पनि मरिन्, उनको नाति 10 महिनाको सागर श्रेष्ठ भन्ने पनि मर्यो, एउटा राँगो मर्यो, एउटा खसी मर्यो, एउटा बोका मर्यो, 2टा बाख्रा मर्यो। तर ती मान्छेको गुनासो फर्सेट हुँदाखेरि उनको घर बस्न लायक भन्ने रेकर्डमा छ। यसलाई कसरी मान्ने? त्यसकारण के भने तपाईँले जुन फर्सेट भनेर भन्नुभएको छ 1,80,000 को, यो फर्सेट होइन, यसमा सत्यता छैन, तथ्य छैन। त्यो कुरालाई करेक्सन गर्नुपर्छ। अब जहाँसम्म लाग्छ धादिङमा पहिलो किस्ता पुग्ने 64,000, दोस्रो किस्ता पुग्ने 4,000, तेस्रो किस्ता बुझ्ने जम्मा 47 जना मात्रै छ। यो हिसाब गर्दा 3213 वर्ष लाग्छ पुरै निर्माण हुनुको लागि। त्यो अवधिलाई जोडेर हिसाब गर्दा 3213 वर्ष लाग्छ। भनेपछि हाम्रो पुनर्निर्माणको गति कहाँ छ?